गजानंद भूत गणादि सेवित कवित जम्बो फल चारु भक्षण उमासुतम शोक विनाश कारकम नमानि विघ्नेश्वर पादक पंकजम। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्तुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144-87-6-41 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने नि पशुपति ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-96-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 11 महिना 23 गते मङ्गलबार परेको छ। यस्तै आज पूर्णिमाको व्रतको दिन पनि हो भनेर राखिएको छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य ग्रह, चन्द्र, मङ्गल, बृहस्पति, बुध, शुक्र, शनि, राहु, केतु 9 वटा ग्रह हुन्छन्। 9 वटा ग्रह कुनै पनि व्यक्तिको सबै व्यक्तिका कुण्डलीमा हुन्छन्, ग्रहहरू नहुने होइन। र यस्तै 9 वटा ग्रह पृथ्वी ब्रह्माण्डमा घुम्ने गर्छन्, तिनै ग्रहले शुभ अशुभ फल दिने हो भन्छौँ हामी। जस्तै तपाईँहरूको चिनामा ग्रहयोग भन्ने हुन्छ। ग्रहयोग भनेको सूर्यसँग चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। जस्तै सूर्य ग्रहसँग राहु मिल्यो भने सूर्य ग्रहण हुन्छ, शनि मिल्यो भनेपछि, केतु मिल्यो भने, राहु मिल्यो भनेपछि कति ज्योतिषहरूले भन्नुहुन्छ प्रेतयोग भन्ने गर्नुहुन्छ, प्रेतशोक परेको भन्ने गर्नुहुन्छ। तर तपाईँको त्यो सूर्य ग्रह कुनको नक्षत्रमा बसेको छ, राहु कुनको नक्षत्रमा बसेको छ, र सूर्य र राहुले रक्त सञ्चारको समस्या आउँछ, राज्यबाट पदच्युत गराउँछ, पिताको स्वास्थ्यमा समस्या ल्याउँछ, हड्डी नसाको समस्या बनाउँछ। सूर्यसँग पापी ग्रहहरू बस्यो भने टेक्निकल पढ्दा राम्रो हुन्छ। तर के छ त भन्दाखेरि सूर्यको आफ्नै नक्षत्रमा, राहुको आफ्नै नक्षत्रमा छ भने त्यति हानि नोक्सानी पुर्याउँदैन। यदि सूर्य ग्रह कुन नक्षत्रमा छ र राहु कुन नक्षत्रमा छ अनि बल्ल मानिसलाई केमा समस्या आउँछ भन्ने कुरो बुझ्छ। त्यसो भएर तपाईँको चिनाका 9 वटा ग्रह त हुन्छन्, तर चाहिँ सबैलाई सूर्यग्रहण हुँदैमा सबैलाई क्यान्सर हुन्छ भन्ने छैन। सबैलाई चन्द्रमासँग बृहस्पति, शनि मिले, राहु मिलेपछि ज्यान्डिस, कमलपित्त, निमोनिया, बालटिबी हुन्छ भन्ने कुरा छैन। चन्द्रमा कुन सालमा जन्मियो, कुन महिनामा जन्मियो, चन्द्रमा कुनको नक्षत्रमा गएर बसेको छ र राहु कुनको नक्षत्रमा गएर बसेको छ बल्ल त्यसलाई चन्द्रग्रहण भयो, र त्यो नक्षत्रको पनि धेरै प्रभाव हुन्छ। त्यस्तै चन्द्रमा राहुको नक्षत्रमा नि गएर बसिदिन सक्छ, राहु चन्द्रमाको नक्षत्रमा, सूर्यको नक्षत्रमा, मङ्गलको नक्षत्रमा, यी 27 वटा नक्षत्र हुन्छन्। 27 वटा नक्षत्रले त हरेक समय पद्धतिमा आफआफ्नो नक्षत्रहरू परिवर्तन गरिरहेका हुन्छ। त्यसो भएर तपाईँहरूको चाहिँ नाम राशि नक्षत्र एउटै भयो भनेर हुँदैन। त्यो कुन 9 वटा ग्रह छन्, कुन ग्रह बकरी छ, कुन ग्रह मार्गी छ, कुन ग्रह अस्त छ, कुन ग्रह उदय छ, कुन ग्रह कुन नक्षत्रमा बसेको छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएछ, कुन ग्रह कुन घरमा गएर बसेको छ, 12 वटा कोठा त छन्, त्यहाँबाट मात्रै पत्ता लाग्ने हो। तपाईँको एउटै नाम राशि नक्षत्र छ, एउटै नक्षत्र छ, एउटै नाम छ, एउटै अक्षर छ भनेर पनि हुँदैन। कतिवटा ग्रह बक्री छन्, कतिवटा ग्रह मार्गी छन्, कतिवटा ग्रह अस्त छन्, कतिवटा ग्रह उदय छन्, कतिवटा ग्रह उच्चको छ, कतिवटा ग्रह निचमा छ, कतिवटा ग्रह मित्र घरमा छन्, कतिवटा ग्रह शत्रु घरमा छन् भन्ने कुरा हेरेर मात्रै थाहा हुने हो। त्यसो भएर मैले तपाईँहरूलाई के भन्छु, कसैलाई सूर्यग्रहण छ, चन्द्रग्रहण छ, डक्टर छ, इन्जिनियर छ, कसैको सूर्यग्रहण छ, चन्द्रग्रहण छ, कामै छैन, कोहीको सूर्यग्रहण चन्द्रग्रहण छ, आफैलाई क्यान्सर लाग्छ, त्यसो भएको कारणले सूर्यग्रहण छ, चन्द्रग्रहण छ, क्यान्सर हुन्छ भनिदिनु भयो गुरुले भनेर सबै ज्योतिषले त्यही भन्नु होला, फेरि तपाईँहरूको के हुन्छ भने भविष्यवाणी मिल्दैन। कुनको नक्षत्रमा छ त्यहाँ सूर्य ग्रह र राहु र सूर्य सूर्यग्रहण भयो, रक्त सञ्चारको समस्या ल्यायो, पितालाई हानि नोक्सानी गर्छ। अब कुनको नक्षत्रमा छ तब मात्र थाहा हुन्छ, कति डिग्री बनाएको छ त्यसले, अकला बिकला भन्छ उता चिनामा,
अब त अहिले त धेरै पढेका मान्छे हुन्छन्, डिग्रीमा जान्छन्, त्यसो भएर त्यो अक्षांश देशान्तर भनेर हामी पढ्छौँ, त्यस्तै अकला विकला भनिन्छ ज्योतिष शास्त्रमा। त्यसो भएको कारणले त्यो कति डिग्रीको बनाएर बसिया छ त्यहाँबाट मात्रै थाहा हुन्छ। अब फलानु कोठामा सूर्यग्रहण बस्यो भने त गुरुले क्यान्सर हुन्छ भनिदिनु भयो, क्यान्सरै हुन्छ भन्नुभन्दा अनि फलादेश गर्नु होला त्यसरी मिल्दैन। मैले भन्छु राम्रोसँग पढ्नु, 27 नक्षत्र, एउटा अभिजित सहित 28 नक्षत्र छन्, ती 28 नक्षत्र 27 ग्रहले हरेक समयमा परिवर्तन गरिरहन्छ। त्यो भएको कारणले त्यसलाई पनि अध्ययन गरेर भविष्यवाणी गर्नु भने मिल्छ। यसरी भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै सूर्यसँग तपाईँको चन्द्रमा मिले के हुन्छ, मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु यी 8 ग्रह सूर्यसँग मिले के हुन्छ। यस्तै चन्द्रमासँग सूर्य मङ्गल शनि राहु केतु बुध बृहस्पति शुक्र मिले के हुन्छ, सूर्य र चन्द्रमा मिले के हुन्छ। यस्तै तपाईँहरूको चिनामा यी योगहरू लाखौँ करोडौँ हुन्छ 9 ग्रहका, जस्तै 36 कखराका कति एउटा शब्द भण्डार बनेको छ, एबिसिडीका 26 अक्षरबाट एउटा अक्षफोट बनेको छ, त्यस्तै 9 ग्रहलाई पनि त्यति बन्छ। यस्तै गर्न दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म बर्दियादेखि। बर्दियादेखि भन्नुहोस्, कसको बारेमा? छोराको बारेमा। छोराको जन्म साल महिना कति बताउनुहोस्? 2075 साल भन्नुभयो? 2075 पुस। 2075 साल पुस भनेको 9 कति गते? 9 20 गते। 9 20 गते समय भन्नुहोस्। बिहानको 6:45 गुरु। बिहानको 7:45 जन्म जिल्ला? जन्म जिल्ला बर्दिया। बर्दिया हो? हजुर गुरु। ल ठिक छ, के अरे 2075 साल पुस भनेको 9 20 गते बिहान 7:45 भन्नुभएको छ होइन? हजुर। के बारको जन्म हो, के नाम, राशि नक्षत्र हेर्नुहुन्छ? राशि त हामीले के छ गुरु? हजुर वृश्चिक छ। वृश्चिक वृश्चिक अनि शुक्रबारको जन्म भन्नुहोस् न, तपाईँले राशि नाम कण्ठ छ भन्ने कुरो हुँदैन, शुक्रबारको जन्म गुरु के आउँछ भन्नुहोस् कि। शुक्रबारको जन्म ज्येष्ठा नक्षत्र वृश्चिक राशि छ होइन? हजुर। अनि अब तपाईँको छोराको त पितालाई सरकारी जागिर खा भन्छ, पितालाई सरकारी जागिरमा पिन्सिङ पकाउन दिँदैन, अनि त्यहाँबाट तपाईँको छोराको विदेशको यात्रा छ, पढाउनुहुन्छ भने डक्टर पढ्छ, अनि तपाईँको चाहिँ सूर्यग्रहण छ, पितालाई हानि नोक्सानी पुर्याउँछ, हड्डी नसाको समस्या ल्याउँछ भन्छ, भएको छ कि नै? हजुर। तपाईँको हात खुट्टा टुटफुट बाइक गाडीबाट एक्सिडेन्ट भएर केही भएको छ? मेरो त्यस्तो खासै केही भएको छैन गुरु, अलिअलि पहिला चोट लागेको खुट्टामा। अनि तपाईँले त्यस्तो लामो कुरा नगर्नुहोस्। अनि तपाईँको जागिर छ कि नै, जागिरमा समस्या दिइरहेछ त? जागिर छ गुरु, म नेपाल सेना हो। केमा अस्थायी जागिर हो कि थाहै हो? थाहै नै हो गुरु, मेरो आर्मी हो गुरु, नेपाल आर्मी। थाहै हो, थाहै जागिर विदेश पनि पठाउँछ भनेको छ, छोरो डक्टर हुन्छ के अरे, अलिकति समस्याको विषय भनेर आएको छ, सूर्यग्रहण छ, विचार गर्नु होला। तपाईँको छोरो पढाइमा ट्यालेन्ट छ कि गेम खेल्नमा ट्यालेन्ट हुन्? अब 75 सालका हुन् के अरे, अब अहिले कुन ग्रह उहाँले भन्नुभएको छ 2075 साल 9 20 गते शुक्रबार परेको छ, ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नाम उडेको छ, ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नाम उडेको छ, राशिमा चाहिँ वृश्चिक राशि छ, 8 राशि हेर्नु होला। यो ज्येष्ठा नक्षत्र छ, ज्येष्ठा नक्षत्रको केही हानि नोक्सानी पुर्याउँदैन, केटो मान्छेलाई केही हुँदैन भनेको छ। धनु लग्नबाट सुरु भएको छ, लग्नको मालिक 12 स्थानमा छ, लग्नको मालिक 12 स्थानमा छ, बराई बसाई सराई हुन्छ, बर्दियामा बस्दैन यो मान्छे भनेको छ, विदेशै जान्छ। लग्ने स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर दिन्छ, उच्च अधिकारी हुन्छ भनेको छ, जागिर खुवाउनुहुन्छ भने। शनि र बुध न्यायाधीश बनाउँछ, वकिल बनाउँछ, सूर्य र शनिले डक्टर बनाउँछ। यी राम्रा पक्ष भए नराम्रा पक्ष सुन्नु, शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, तर्सिने झस्किने, सानोमा बुटी बान्नुपर्ने, माता कहाँ लानुपर्ने, फुकाउन लानुपर्ने, धामी कहाँ, शनि र बुध प्रेतयोग, यस्तालाई तन्त्र मन्त्र पनि फुक्नुपर्छ भनेको छ। सूर्य र शनि सूर्यग्रहण, सूर्यग्रहणलाई पितालाई टाढा टाढा राखिरहन्छ, पितालाई विदेश पनि राख्छ, जागिर खाइयो भने टाढा टाढा नजिका हुन दिन्न, सूर्यग्रहणले पिताको हड्डी नसाको समस्या ल्याउँछ भनेको छ। सूर्य र शनि सूर्यग्रहणको शान्ति हो। दुर्शी स्थान केतु, दुर्शी स्थान केतुले दाँत मुखको बुद्धि बङ्गराहरूमा केही समस्या आउँछ, फाटा आउनु, दाँतमा कानमा समस्या आउनु भन्छ। तेर्सो स्थान कुनै गर्छन्, चौथो स्थानमा शनि मङ्गल छ, चौथो स्थान मङ्गल बृहस्पतिको घरमा बसेपछि शनि प्रगति गर्छ भनेको छ। चौथो स्थानको मङ्गलले रक्त सञ्चारको समस्या ल्याउँछ, माङ्गलिक योग हुन्छ, तर लग्ने स्थानको शनिले माङ्गलिक दोष लाग्दैन, माङ्गलिक योग भङ्ग हुन्छ भनेको छ। पाँचौँ छैटौँ सातौँमा कुनै पनि ग्रह छैन, अष्टम स्थानमा राहु, दोस्रो स्थान केटु, चोट पटक दुर्घटना हुन्छ, बाइक गाडी केहीबाट बनेको छ। नौमा दसौँमा एघारौँमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा बृहस्पति चन्द्रमा शुक्र छ, बाह्रौँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ, देउरी आँखाको समस्या आउँछ, देउरी आँखामा जाली पलाउनु, देउरी आँखाभन्दा माथि कोठी हुनु, अब कुनै सिमेन्ट धुलो सरिया अथवा केही परेर आँखाको समस्या आइरहन्छ देउरी आँखाको भनेको छ बाह्रौँ स्थानको चन्द्रमाले।
बाह्रौँ स्थानको चन्द्रमाले आफ्नै नामबाट कलेज क्याम्पसहरू खोल्न हुँदैन, पुलिस कस्टडीमा पुर्याउँछ, बाह्रौँ स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन कमाउँछ भनेको छ। बृहस्पति र चन्द्रमा त्यसैमा गजकेशरी योग छ, गजकेशरी राजसी साकाण्ड राजा समानकै हुन्छ, स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्ने नेपाल सरकारको भनिएको छ। चन्द्र र शुक्र अकस्मात धन लटरी चिट्टाहरू पर्छ, यस्ता मान्छे दाइजो पाइजो लिएर उतैतिर घरतिर जान्छन्, आफ्नो सम्पत्ति पनि युज गर्दैनन् भविष्यमा पिताको भनेको छ। बाह्रौँ स्थानको शुक्र र बृहस्पति अलिक कलह पनि बनाउँछ भनेको छ। अब तपाईँका छोरालाई आंशिक काला सर्पयोग भएछ, मङ्गल ग्रह मात्र भएछ। आंशिक काला सर्पयोगले जुवारीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स जति शक्तिशाली पनि बनाइदिन्छ, कहिलेकाहीँ जीवन बनिवास पनि गराइदिन्छ भनेको छ। यो नागेको शान्ति गर्नुहोस्। लग्ने स्थानमा सूर्य, बुध, शनि, चौथो स्थान मङ्गल, चारवटा ग्रह केन्द्रपति भए कुलदीप, कुलको राजा समेत बन्न सक्छ भनेको छ। त्यो अब आफूले अध्ययन गर्नुहोस्। सूर्य ग्रहले हड्डी नसा टुटफुट गराउँछ, भर्खर जन्मेको बाबु हो, 75 साल, अहिले कति वर्ष भएर 4.5 वर्ष 5 वर्षको भए, अहिले 4 वर्ष 5 वर्षमा के हानि नक्सानी पुर्याउने? भद्रिका ग्रह चलेको छ, अभद्रम भद्रिका, नजिक सरुवा मिलाएर पिता हुनु, सरुवा बढुवा प्रमोसन हुनु, पिताको घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, 5 वर्षसम्म त तपाईँले भने जस्तै खोजे जस्तै भयो त। यस्तै तपाईँको श्रीमतीको तपाईँलाई राम्रो ग्रह चलेको रहेछ भने नर्बल पनि जन्मिन्छ, 3 केजीसम्मको जन्मिन्छ, 2.5 केजीदेखि 3 केजीभन्दा मात्रै पनि जन्मिन्छ भनेको छ। बुध ग्रह चलेको थियो, अब तपाईँको श्रीमतीलाई तपाईँलाई नराम्रो ग्रह चलाएको छ भने अपरेसन भयो होला, नत्र नर्मल जन्मिन्छ। बुध ग्रह चलाएको छ, 5 वर्षमा घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, 1 केजी 2 केजीमा पढ्नु, राम्रोसँग स्कलरसिप छात्रवृत्ति पुरस्कार ल्याउनु भन्छ। अब 5 वर्षदेखि 11 वर्षमा शनि ग्रह चल्छ, लग्नको शनिले के गराउँछ त्यतिखेर याद पाइहाल्नुहुन्छ। 11 वर्षदेखि 18 वर्षमा सिद्ध ग्रह चल्छ, सर्वकार्य सिद्धि राम्रो। 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चल्छ, राहुले के बनाउँछ? राहु बाहु खाउ। 18 वर्षदेखि 26 वर्षमा अमेरिका अस्ट्रेलिया गइसक्छ। तपाईँले त भन्नु होला ज्योतिषले भनौँ अमेरिका अस्ट्रेलिया छ, मेरो छोरो कहाँ जाला, डक्टर बनाला, हिँ जागिर खाला भन्छ। यो सुनिश्चित विदेशै जान्छ। बाह्रौँ स्थानको बृहस्पति चन्द्रमा, लग्ने स्थानको शनिले, इङ्ग्लिस विषय टाइलेन्ट हुन्छ, नेपालीमा अलिक कमजोर पनि हुन्छ भनेको छ, अलि नेपाली मिहिनेत गर्नु भन्नु होला, भविष्यमा विदेशकै यात्रा हो। तर काल सर्पयोगले के हुन्छ भने जीवन समृद्धमय पनि बनाइदिन सक्छ, जीवन अन्धकारमय पनि बनाउँछ भनेको छ। नागरिकको शान्ति गरेर अगाडि बढ्नुहोस्। भर्खर जन्मेको बच्चा केही हानि नक्सानी गराउँदैन। अहिले 5 वर्षमा बुध ग्रह चलाएको छ, 5 वर्षदेखि 11 वर्षमा शनि ग्रह चल्छ, त्यतिखेर पितालाई के गर्छ? शनि सूर्यसँग मिलेको छ। 11 वर्षदेखि 18 वर्षमा सिद्ध गर्छ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, फर्स्टै फर्स्ट हुनु। अनि 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चल्छ, राहु बाहु खाउ, गृहधाम जन्मदिने, मातापितालाई हानि नक्सानी गर्ने, टाढा जाने। 18 वर्षदेखि 26 वर्षमा तपाईँको केही सर्जरी अपरेसन पनि हुन्छ, छोरालाई राहु चल्छ, भइहाल्छ। राम्रोसँग शान्ति स्वस्ति गरेर अगाडि बढ्ने, राम्रोसँग शान्ति गर्नु भने कुनै त्यस्तो समस्या आउँदैन। मैले त तपाईँहरूलाई के भनिदिने हो भने पितालाई जागिर खाएपछि टाढा टाढा पठाउँछ भने, विदेश समेत पठाउँछ, यस्ता सूर्यग्रहण भयो भने भनेछ, अब विदेश जानुभयो जानुभयो, न त तपाईँ विदेश सुनिश्चित छ, छोराको ग्रहले विदेशी डलर भेट्याउँछ भनेको छ। त्यो त अब आफूले विचार गर्नुहोस्, अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस्। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा मङ्गल ग्रहसँग मिलेपछि के हुन्छ? मङ्गल ग्रहसँग सूर्य, चन्द्र, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु मिलेपछि के हुन्छ? मङ्गल ग्रह त हुन्छ, मङ्गल ग्रहसँगै सबै ग्रहहरू कहिलेकाहीँ त एकै ठाउँ पनि भन्छन्, राहु र केतु हुँदैनन् भन्छु। यस्तै बुध ग्रहसँग सूर्य, चन्द्र, मङ्गल, बृहस्पति, शुक्र, शनि, राहु, केतु मिल्यो भने के हुन्छ? र बृहस्पतिसँग सूर्य, चन्द्र, मङ्गल, बुध, शुक्र, शनि, राहु, केतु मिले के हुन्छ? शुक्र ग्रहसँग सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शनि, राहु, केतु मिले के हुन्छ? यस्तै शनि ग्रह छ, शनि ग्रहमा तपाईँको कोठामा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, राहु, केतु मिले के हुन्छ? तपाईँहरूको चिनाको कुण्डली र राहु ग्रहसँग अन्य ग्रहहरू मिले के हुन्छ? यो चिनाको कुण्डलीमा राहु र बुध जडयोग भनेको के हो? राहु र मङ्गल अङ्गारक योग भनेको के हो? राहु र चन्द्रमा चन्द्रग्रहण भनेको के हो? शनि र राहु श्राफिक योग भनेको के हो? शनि र चन्द्रमा विषेधारी योग भनेको के हो? सूर्य र चन्द्रमा औँसी तिथि योग भनेको के हो? कुनै औँसी तिथि योग फलिफाप हुन्छ मानिसलाई। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ। त्यसो भएको कारणले तपाईँको यो राज्य स्थानमा राहु बस्यो भने के हुन्छ? त्यसो भएर तपाईँहरूको चिनाको कुण्डली के हुन्छ त? अब चौथो स्थानको राहु बसो, दशौँ स्थानको केतु बसो, चौथो स्थानमा राहु, दशौँ स्थानमा केतु बसो, तर राहु केतु आफ्नै घरमा बसो, अन्य ग्रहहरू उच्च उच्च भयो भने के हुन्छ भने प्रचुर मात्रामा धन फलाउँछ।
अब चौथो स्थानमा दशौँ स्थान राहु केतु निजमा गरे चाहिँ जन्मदिने माता पितालाई छिटे हानी नोक्सानी पुर्याउँछ। चौथो स्थान भनेको माता स्थान, दशौँ स्थान भनेको पिता स्थान, माता पिता स्थानको घरमा त्यो भएको कारणले तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ, तिनी योगहरूले नै समस्या हुन्छ। कुन ग्रह कुन ग्रहको नक्षत्रमा बसेको छ र कुन वर्ष साल कुन महिना कति दिन कुन ग्रह वक्र मार्गी अस्त छ उदय छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। त अब चिना हेरेपछि थाहा हुने। त्यसो भएर कुन कसको र कुन ग्रहको कोणमा कसले कति डिग्री बनाएको छ त्यसो भएको कारणले आफै आफ्नै घर परिवार श्रीमती दाजुभाइ दिदी बहिनी इष्टभित्र कसलाई कस्तो सम्बन्ध राख्ने त्यसको बारेमा गुरु चण्डाल योग पनि हुन्छ। गुरु चण्डाल योग भनेको के हो? यो बृहस्पतिसँग राहु मिले के हुन्छ? धन सम्पत्ति अर्काले खाइदिन्छ। यदि धन सम्पत्ति अर्काले खाइदिएन भने हानि नोक्सानी पुर्याउँछ। बृहस्पति भनेको आकाशमा सबैभन्दा ठुलो जुपिटर ग्रह, त्यसैमा राहु मिल्यो भने ढाड नसाको समस्या आउँछ, मुटुको भल्भको समस्या ल्याइदिन्छ त्यो ग्रहले। त्यसो भएर सूर्य भनेको शिर, चन्द्रमा भनेको छाती, मङ्गल भनेको रगत, नसा, दौडधुप, मुद्दा मामलो, जेल नेल। बुध भनेको बाणीकारक ग्रह, भाग्यकारक ग्रह। बृहस्पति भनेको विद्या बुद्धि धन सम्पत्ति। शुक्र भनेको सेवा सुविधा, स्त्रीकारक ग्रह, ज्ञानेन्द्रिय र जनेन्द्रिय भन्छ नि। त्यसो भएर शुक्र ग्रहले भनेको मूत्र प्रणालीका अङ्गहरू हेर्ने गर्छ। तिनमा कुन अङ्गमा के भएको छ भन्ने कुरो शुक्र ग्रहले बताइदिने हो। शनि ग्रहले के छ त भन्दाखेरि दौडधुप, स्वदेश विदेश, सर्जरी, अपरेसन, टाढा नजिक, शनि ग्रहले। राहु केतु ग्रह त छायाकारक ग्रह हुन, जेको पनि छाया बन्छ नि त्यस्तै छायाकारक ग्रह हुन्। वैज्ञानिकहरूले राहु केतुलाई नोज भनेर पढ्छन्, कुनै तपाईँहरू पढ्नुहुन्न जसलाई ड्रागन हेड, ड्रागन टिल भनिन्छ। त्यसो भएको कारणले तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योगले समस्याको विषय बनाउनु। अब मैले त के भन्दैन, अहिले भर्खर जन्मेको बच्चाले अहिले भर्खरै हानि नक्सानी पुर्याउँदैन, त्यो बढ्दै जान्छ पढ्दै जान्छ अनि के बनाउँछ। सूर्य ग्रहण हो भने पितासँग वैचारिक द्वन्द्व हुनु अथवा राज्यबाट पदच्युत हुनु, त्यसो भएर ती ग्रहका योगहरू। त्यसो भएर भइगएँ भनेर पनि अधिकृत छु, जागिर खान्छु, यस्तो भन्छु भनेर पनि भविष्यमा समस्या आउन सक्छ। तर ज्योतिषलाई पनि के हुन्छ भन्दाखेरि ज्योतिष भएँ भनेर हुँदैन, उसका पनि ग्रह योगहरू नक्षत्रहरू नराम्रा रहेछन् भने के हुन्छ? ज्योतिषलाई पनि हुन्छ जेल नेल, स्वदेश विदेश, दौड धुप, सर्जरी, अपरेसन। कि त तिनका विधि पद्धति जान्नु पऱ्यो, राम्रोसँग गर्नु पऱ्यो। अब गर्दा गर्दै पनि भयो भने के त, गर्दा गर्दै भए पनि त्यति नराम्रो हुन्न भन्न खोजे अब कुरुकाती। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, हजुर नमस्कार गुरु। नमस्कार हजुर, कहाँदेखि होला हजुर? कञ्चनपुरदेखि। कञ्चनपुरदेखि भन्नुहोस् कसको बारेमा? छोराको बारेमा। छोराको जन्म साल महिना कति भन्नुहोस्? 2055 साल चैत 21 गते दिउँसो 12 बजेर 15 मिनट आइतबार। दिउँसो 12 बजेर 15 मिनट आइतबार। अनि त्यहाँबाट जन्म जिल्ला कहाँ होला? कञ्चनपुर जिल्ला। कञ्चनपुर जिल्ला हो। 2055 साल भनेपछि तपाईँको छोरा त अहिले त 24-25 वर्षको हुन लाउनु भयो त, होइन? हजुर। के बारको जन्म? आइतबारको जन्म हो। हजुर। तुला राशि हेर्नुहुन्छ? हजुर। अनि तपाईँका छोराको त 16 वर्षदेखि 22 वर्षभित्र जागिर खाइसक्नु, बिहा गरिसक्नु, विदेश पुगिसक्नु भन्छ, त के गर्नुभयो? जागिर खुवाउनु भएको छ कि विदेश पठाउनु भयो कि सन्तान जन्माउनु भयो कि? तपाईँको त छोराको त 16 वर्षदेखि 22 वर्ष भाग्य उदय भयो त। केही छैन, त्यस्तो जागिर पनि थाहा छैन। शनि र शुक्र अमात्य योग परेको छ, अमात्य योगले पितालाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। भाग्यस्थानमा सूर्य बृहस्पति, तपाईँले यो कुरा अध्ययन गर्नुहोस् कि तपाईँका छोराले 16 वर्षदेखि 22 वर्षभित्र कहीँ जागिर खाएर छोड्यो कि, अस्थायी प्रोजेक्ट सङ्घ संस्थामा कि स्कलरसिपमा पढेर छोड्यो कि, दुईचोटि भाग्य उदय भइसक्यो, बिहे गरे कि के गरे भन्नुहोस् न। काहीँ न काहीँ यत्रो ग्रहले यस्तरी रोकेर राख्दैन कि, जागिर पनि खा छैन, बिहे पनि भएको छैन, अहिले त पढाइ छ त्यसको। अनि स्कलरसिप छात्रवृत्तिमा पढ्नुहुन्छ कि केमा? छात्रवृत्तिमा त पढ्या। अलिक कुरो बुझ्ने बहुत धेरै जान्ने मान्छे हुनुहुँदैछ तपाईँ। 16 वर्षदेखि 22 वर्ष स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्नु, तपाईँका छोराको भाग्य उदय हुनु भन्नु केही छैन भन्नु चाहिँ यो टेलिभिजन हेर्दै गर्नुहोस्,
हामीले यहाँ छात्रवृत्तिमा पढे हो, टपर हुनाले फिस तिरेन, बाँकी त अरु जागिर फागिर भएको। फिस तिरेन तपाईँको छोराले छात्रवृत्तिमा पढे, तपाईँको छोराको बिहा पनि गराइदिने, जागिर पनि खुवाइदिने हुँदैन, गरले एउटा फल दिने हो। 16 वर्षदेखि 22 वर्षमा स्कलरसिप छात्रवृत्ति अवार्डमा पढिसके तपाईँ छोरा, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2055 साल 12 महिना 21 गते आइतबार परेको छ, विशाखा नक्षत्र तेर्सो चरण त्यहीबाट नाम उठेको छ, विशाखा नक्षत्र तेर्सो चरण त्यहीबाट नाम उठेको छ, राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोस्। हामीले के भन्छौँ भन्दा तपाईँको तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्, तपाईँको छोराले कस्तो खान्छन् कस्तो लाउँछन् भन्ने कुरो यहाँ देखिन्छ। 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भइसक्यो, 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, बिहा गर्नु, स्कलरसिप छात्रवृत्तिमा पढ्नु भने केही पनि भएको छैन। लग्न स्थानमा राहु सप्तम स्थान केतु छ, लग्न स्थानमा राहु सप्तम स्थानको केतुले चोटी खोटी बनाउँछ, तिनवटासम्म विवाह हुन्छन्। लग्न स्थानको राहुले एउटा, सप्तम स्थानको केतुले दुईवटा, र चौथो स्थानको मङ्गल तिनवटा। तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्, रेकर्ड नगर्नु। लग्न स्थानको राहु सप्तम स्थानको केतुले हात खुट्टा शिरमा चोटपटक लाउनु, चोटी खोटी बनाउनु, विवाह नभएर खोटी हुने हो कि सन्तान नभएर खोटी हुने हो कि जागिर नदिएर खोटी हुने हो कि ढिलो जागिर भएर हुने, त्यो आफै विचार हो। लग्न स्थान राहु सप्तम स्थानको केतुले जन्मस्थानमा स्तर उन्नति प्रगति हुन दिँदैन, जन्मस्थान छोडेर बाहिर गयो भने प्रगति गराउँछ भनेको छ। दोस्रो तेर्सोमा कुनै गर्छन्, चौथो स्थान मङ्गल र चन्द्रमा छ, चौथो स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, महालक्ष्मी योगले यस्ताको घरमा धन पैसाले कहिले पनि छोड्दैन, जब जन्मिसके पनि भाग्य उदय हुन्छ भनेको छ। जब छोरो जन्मिसक्यो भने बाबुआमाको शुद्ध भाग्य उदय हुन्छ भनेको छ। चौथो स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, चौथो स्थानको मङ्गल त्यसैमा चन्द्रमा, चन्द्रमा भनेको जल तत्त्व, मङ्गल भनेको त्यसैमा पानीबाटै मृत्यु गराइदिन्छ भनेको छ। यो मङ्गल र चन्द्रमाको शान्ति गर्नुहोस्। चौथो स्थानमा मङ्गल तपाईँको छोरा माङ्गलिक छन्, माङ्गलिक योगको शान्ति सुस्ति गर्नुहोस्। माङ्गलिक योगले धेरै विवाह गर्नु, रक्त सञ्चारको समस्या ल्याउनु, चोटपटक हुनु, कुनै सर्जरी हुनु भन्छ। छैटौँ कुनै गर्छ, सप्तम स्थान केतु चोटी खोटी रोगी ऋणी श्रीमती पर्छ भनेको छ। बिहा गरेको 6 महिनादेखि श्रीमतीको सर्जरी अपरेसन हुन्छ, राजैकी छोरी बिहा गरे पनि भनेको छ सप्तम स्थानको केतु। यस्ताको श्रीमतीले धन पैसा पनि टेकाउँदैनन् भनेको छ। अष्टम स्थान बुध छ, अष्टम स्थानको बुधले आयु दिँदैन धेरै भनेको छ, बुधको पन्ना लगाइदिनुहोस्। भाग्य स्थानमा सूर्य बृहस्पति, भाग्य स्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ, मिन राशिमा बसेको सूर्यले। भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षभित्र भाग्य उदय हुन्छ भनेको, 16 वर्षदेखि 22 वर्षभित्र स्कलरसिप छात्रवृत्ति अवार्डमा नेपाल सरकारको पढाइदिनु, कुनै कलेज क्याम्पसले फ्रीमा पढ्नु, भाग्य स्थानको बृहस्पतिले बडा भाग्यमानी बनाउँछ भनेको छ। सूर्य र बृहस्पतिले डेन्टिस्ट, डक्टर, इन्जिनियर, वकिल, न्यायाधीश, ब्याङ्कको सिइओ बनाउँछ। दशम स्थानमा शनि र शुक्र लक्ष्मी योग, लक्ष्मी योगले धन दिन्छ। शनि र शुक्र अमात्य योग, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदै। 11-12 कुनै पनि गर्छ, एउटा ग्रहले 905 तत्त्व हेर्छ। भाग्य स्थानको सूर्य र बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष, सूर्यले 22 वर्षदेखि 25 वर्ष भाग्य उदय हुन्छ भने केही पनि गरे होइन, केही पनि नेपाल सरकारले अथवा कुनै बोर्डिङ कलेज क्याम्पसले फिस पुरै स्कलरसिप छात्रवृत्तिमा पढ्न दियो, ग्रहले दुइटै हातमा लड्डु दिँदै तपाईँको छोरालाई त्यही अझ थाई जागिर पनि दिने, अझ स्कलरसिप छात्रवृत्ति पनि पढ्न दिए भए खुसी मान्नु दु। शनि र मङ्गलको शान्ति गर्नुहोस्, शनि र शुक्र अमात्य योग धन सम्पत्ति अर्काले खाइदिने, यसको शान्ति गर्नुहोस्। अष्टम स्थानमा बुध छ, पन्ना लगाइदिनुहोस्। लग्न स्थानमा राहु सप्तम स्थान केतु, सानामा हात खुट्टा टुट हुन्छ, हड्डी नसाको समस्या आउँछ, जन्मस्थानमा केही हुन दिँदैन। दशम स्थानमा शनि छ, विदेशी नागरिक हुन्छ, विदेश पठाएपछि इन्जिनियर, डक्टर, पाइलट हुने हो। अब त्यो त आफ्नो कर्म बुझ्नुहोस् न के हुन्छ भन्दाखेरि, तपाईँको छोरालाई अब अहिले कुन ग्रह चलाएको, तपाईँको छोरा कहाँ छन्, अहिले सिद्ध ग्रह चलाएको छ, यहीँ नेपालमा छ। सर्वकार्य सिद्धि, यदि स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्नु गयो भने विदेश जाने, नत्र यहीँ नेपालमा छन्। 25 वर्षदेखि 33 वर्षमा राहु ग्रह चल्छ, राहु ग्रहले राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलौत सोधनम जन्मदिने माता पिता हजुर बाजुरामा कसैलाई गुमाउनुपर्छ, शोक बेहोर्नुपर्छ, जागिरमा नाम लेख्ने भने टाढा टाढा जानुपर्छ, विदेश जान मन लाग्छ, जागिर खाइयो भने पूर्व पश्चिम हुन्छ। अब सुरु हुँदैछ राहु ग्रह नआत्तिनु होला। 25 वर्षदेखि 33 वर्षमा राहु ग्रहले ठुलो हानि नक्सानी पुर्याउँछ, लग्न स्थानको राहुले आफैले हानि नक्सानी पुर्याउँछ भनेको छ। त्यो आफूले अध्ययन गर्नु होला। ग्रहले सबै चिज प्राप्त गर्दैन, आफूले केही कर्म पनि गर्न जान्नुपर्छ। म पनि ज्योतिष भएर अरूले जस्तो ज्योतिषले जस्तो पढेको भइदिए त भन्न सकिने थिएन होला, तर के हुन्छ भने अलि मिहिनेत परिश्रम गर्नुपर्छ, मिहिनेत परिश्रम गर्यो भने फल मिठो हुन्छ। त्यसो भएर मैले त तपाईँहरूलाई भनिदिन्छु, मिठाई गुलियो छ भनेर मिठाई देखेर आँखाले देखेर सुँगेर मिठाई गुलियोको खाएर अगाडिन्, त्यसो भएर भोक लाग्छ तपाईँ इच्छा लाग्छ भोक लाग्छ खाना खानुहोस्, भोक लाग्दैन खाना किन खानु पऱ्यो, कुरोकानी त्यो विधि पद्धति गरे डक्टर हुने, इन्जिनियर हुने, विदेश जाने, सरकारी जागिर खाने, उच्च अधिकारी हुने मान्छे हो। अब स्कलरसिप छात्रवृत्ति अवार्डमा भाग्य उदय भइरहेछ, अब केही पनि भएको छैन भने ज्योतिषलाई, त्यसो भएको कारणले सबै कुराहरू हामीले भन्ने पनि होइन।
यो शनि र शुक्र हमात्तिएको भने धन सम्पत्ति अर्काले खाइदिने भनेपछि भोलि बिहान छोरी मात्रै भएर छोरा नभएर खाइदिने हुन्छ, त्यसलाई पनि अध्ययन गर्नु होला। एउटा ग्रहले 905 तत्त्व हेर्छ, मैले भन्छु एउटा ज्योतिषहरूले के त एउटै तत्त्व भन्न जान्दैन त, अनि कहाँ मिल्छ फलादेश। 9 ग्रहले पृथ्वी ब्रह्माण्ड स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नक्सानी आयु जन्म मृत्यु निर्धारण गर्ने हो, त्यो भएको कारण त्यसलाई भाग्य स्थानमा सूर्य बृहस्पति बस्यो भने त्यो जति भाग्यमानी मान्छे कोही पनि हुँदैन। अब यस्ता मान्छेको त 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुनुपर्ने भयो त ओहो भन्छु म, स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्नुपर्ने कि जागिर खानुपर्ने कि बिहा गर्नुपर्ने कि विदेश पुगिसक्नुपर्ने, त्यसो भएको कारणले त्यसलाई पनि अध्ययन गर्नु होला। यस्तै गरी दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो, हामीले तपाईँहरूलाई के भन्छौँ भन्दाखेरि ग्रहका योगहरू हुन्छ, ग्रहका योगहरूले नै मानिसलाई सफल असफल बनाइदिन्छ। श्रीलङ्काको पाकिस्तानका राष्ट्रपतिले के छ भने देशै छोडेर भाग्नु पऱ्यो कि, किन भन्दाखेरि भा राष्ट्रपति जस्तो मान्छेले प्रधानमन्त्री जस्तो मान्छेले देशै छोडेर भाग्नु पऱ्यो किन, उसका ग्रहका योगहरू छ। अब नेपालका नेताहरूलाई पनि समय फर्की फर्की आउँछ, कसैलाई कस्तो बनाउला कसैलाई कस्तो बनाउला, त्यो आफ्नो ग्रहको खेल विधि पद्धति हुन्छन्। अब कुनै नेतै भइगयो भनेर हुन्न गरे जेल जाने योग पनि हुन्छ, त्यो समय पद्धतिले जनाउने हो। भविष्यमा के हुन्छ भन्ने कुरो पनि चिनामै हुन्छ, भविष्यमा के हुन्छ भन्ने कुरा पनि चिनैमा हुन्छ, भूत वर्तमान र भविष्य भन्छौँ। ज्योतिष शास्त्र भनेको विश्व ब्रह्माण्ड शास्त्र हो, विश्वका वैज्ञानिकले यसैको अध्ययन गर्छ, त्यो अब आफूले अध्ययन गरेर अगाडि बढ्नु होला। ग्रहले सुनिश्चित गराउँछ भाग्य स्थानमा कुन ग्रह बस्यो कति वर्षमा भाग्य उदय हुने, र चन्द्रमादेखि कतिौँ स्थानलाई भाग्य मान्ने भन्ने कुरो हुन्छ। यसै गरी दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हजुर नमस्कार गुरु। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म कैलालीबाट। कैलालीबाट भन्नुहोस् कसको बारेमा? म यो ज्योतिषमा हेराउँदैछु छोराको बारेमा। तपाईँले कहाँ फोन गर्नुभयो र? ज्योतिषमै हो, मैले हेराउने काम गरिरहेको छु लाइभ प्रोग्राममा हेरेर, ज्योतिषमा हेराउने काम त होइन। तपाईँले यहाँभन्दा अगाडि पनि टेलिभिजन हेर्नु भयो, कसको बारेमा जन्म साल महिना गते बताइहाल्नुहोस्। 2065 साल 9 महिना 3 गते। 9 महिना 3 गते समय भन्नुहोस्। 4:35 बिहान। 4:35 बिहान बेलुका कतिखेर हो टाइम? साँझको 4:35 हो सर। जन्म जिल्ला? हजुर कैलाली सर। कैलाली हो हजुर। तपाईँको बाबुको के बारको जन्म के नाम राशि नक्षत्र हेर्नुहुन्छ? बिहिबार भनेको छ सर, सिंह राशि भनेको छ सर। ल बिहिबारको जन्म सिंह राशि, तपाईँको छोराको शनि र चन्द्रमा विषयधारी योग परेको छ, पेटमा खानपिनको गडबडी मातालाई समस्या ल्याउँछ भनिएको छ, राहु र शुक्र अमात्य योग छ, पढाइमा अवरोध भन्छ, के गर्नुभएको छ भन्नुहोस्? हजुर हो सर हो। तपाईँको छोराको एउटा अपरेसन पनि हुन्छ भनेको छ, भएको छ कि नै? अपरेसन त भइसक्यो सर, हात भाँचिएर अपरेसन भएको सर। चिन्ता नगर्नु होला, भाग्य स्थानमा 3 तीर्थ स्थानमा 3 पापी ग्रहले 5 देखि 8 अपरेसन हुन्छन्, यो टेलिभिजन हेर्दै गर्नुहोस् है। ओहो सर हो र? ग्रहका शान्ति गर्नु भएको छैन होइन? ग्रह शान्ति एकचोटि त गरे सर, अब ज्योतिषको भन्ने काम भएछ सर, अब के गर्ने त्यही भएर केही उपायहरू छन् कि सर, के छ ग्रह? तपाईँले सुन्नुहोस् न, आफू मात्रै बोल्ने कोसिस नगर्नुहोस्, मलाई पनि बोल्न दिनुहोस्। तपाईँले के ग्रहको शान्ति गर्नुभयो मलाई जवाफ दिनुहोस् त। एकचोटि त्यसको के अशान्ति छ, शान्ति गर्नु पऱ्यो भनेर गरे सर। अब त्यही त तपाईँलाई थाहा भएन, मैले यो ग्रह परेको छ तपाईँको छोरालाई यसको शान्ति गरेँ भनेन पण्डितले। हजुर यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भनेको छ 2065 साल 3 महिना हो कि सरी 9 महिना 3 गते बिहिबार परेको छ, पूर्व फाल्गुनी नक्षत्र। तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्। हजुर उहाँले भन्नुभएको छ पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ, पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ, राशिमा सिंह राशि छ, सिंह राशि हेर्नु होला, नाम राशि नक्षत्र राम्रै राख्नु भएको छ, ठिक छ मिलेको छ। वृश्चिक लग्नबाट सुरु भएको छ, लग्नको मालिक भाग्य स्थानमा छ, लग्नको मालिक भाग्य स्थानमा छ, बडो भाग्यमानी मान्छे हो। लग्नमा दोस्रो स्थान कुनै गर्छ नि, तिर्सी स्थान केतु भाग्य स्थानमा राहु तपाईँका छोरालाई काल सर्पयोग पुर्याएको छ, पूर्ण काल सर्पयोग पुर्याएको छ। यो काल सर्पयोग भनेको ठुलो हानि नक्सानी पुर्याउने काल सर्पयोग, तर आफैले हानि नक्सानी पुर्याउँछ। तिर्सी स्थान केतु भाग्य स्थानमा राहु हात खुट्टा शिरमा चोटपटक लाउँछ, चोटी खोटी हुन्छ, कुनै अङ्ग पनि प्रत्यारोपण गर्नुपर्छ भनेको छ भविष्यमा, त्यो टाइम पनि तोकिदिन्छु हेर्दै जानु होला।
तिर्सी स्थान केतु भाग्य स्थान को राहुले भाग्य उदय सितिमिति हुँदैन, 42 वर्ष 48 वर्ष 36 वर्षमा भाग्य उदय हुन्छ। यस्ता मान्छेले भविष्यमा जन्म दिने माता पिता दाजु भाइ इष्ट मित्र कसैसँग पनि सम्बन्ध राख्दैनन् भनेको छ। चौथे स्थानमा चन्द्रमा छ, चौथे स्थानको शनि र चन्द्रमा विषयधारी योग हुन्छ, जीवन विष बराबरकै हुन्छ। विषयधारी योगले के हुन्छ त भन्दा आफैले सन्यास बन्नु अथवा आफैले विष खानु, आफै डिप्रेसनमा आउनु, आफै तनावमा आउनु भन्छ। शनि र चन्द्रमा विषयधारी योगले पानीबाटै मृत्यु हुनु, कसैले विष खुवाएर मारिदिनु हुन्छ। शनि र चन्द्रमा विषयधारी योग कालसर्प योग परेछ, नौवटी ग्रहको शान्ति गरोस् छिटोभन्दा छिटो। पञ्चममा कुनै ग्रह छैन, छैटौँमा छैन, सप्तम स्थानमा मङ्गल छ। सप्तम स्थानको मङ्गल तपाईँको छोरो माङ्गलिक, तर माङ्गलिक दोष लाग्दैन, चौथे स्थानको शनिले माङ्गलिक योग भङ्ग गर्छ। अष्टम स्थानमा सूर्य र बुध, अष्टम स्थानको सूर्य र बुध धनु राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। अष्टम स्थानको बुधले अलि आयुमा पनि समस्या दिन्छ भनेको छ। भाग्य स्थानमा बृहस्पति बडा भाग्यमानी, 16 वर्षदेखि 22 वर्षभित्र स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्नु, जागिर खाइसक्नु, बिहा गरिसक्नु, छोरो जन्माइसक्नु अथवा विदेश पुगिसक्नु, भाग्य स्थानको बृहस्पतिले एकचोटि भाग्य उदय गराउँछ। भाग्य स्थानको शुक्रले 24 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश पुगिसक्नु, भाग्य स्थानको राहुले 42 देखि 46 वर्षमा भाग्य उदय गराउनु। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। भाग्य स्थानको राहु र शुक्र अमात्योको, अमात्योले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, आफ्नो कुनै अङ्ग प्रत्यारोपण पनि गर्नुपर्छ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष, गुरुचण्डाल दोषले जहाँ जग्गा जमिन किन्नु ती सरकारले बाटो हानिदिन्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ, 2 नम्बर 5 नम्बर नपुगेर डिभिजन फुत्किन्छ। बृहस्पतिले राहु र ढाड दुख्ने समस्या आउँछ, यस्ता मान्छे सुति सुति पढ्छन्। राहु र बृहस्पतिले गुरुचण्डाल दोष मुटुको भल्लोको पनि समस्या आउँछ भनेको छ। बडा भाग्यमानी पनि त्यस्तै। अब यो कालसर्प योग परेछ, नौवटै ग्रहको विधि गर्नुपर्ने, शनि र चन्द्रमा विषयधारी योग छ। अब तपाईँले एउटा ग्रह गरियो, ग्रह परेछ भने कस्तो ज्योतिषले गर, त्यो भएर के हुन्छ भन्दा डक्टर सबै डक्टर हुन् नहुने होइन, एचए पढेको पनि, फार्मेसी पढेको पनि, आयुर्वेद पढेको पनि डक्टर हो, एमडी पढेको पनि डक्टर हो। त्यसो भएर यी नौवटै ग्रहका शान्ति स्वस्ति गर्नुहोस्। गर्नु भएन भने के हुन्छ, 10, 11, 12 कुनै पनि ग्रह छैन। अहिले तपाईँको छोरालाई कुन ग्रह चल्या, तपाईँको छोरा तपाईँले भन्नुभयो 2065 भनेपछि 75, 10, 15 वर्षको लाग्नु लाग्यो। 15 वर्षमा कुन ग्रह चलाएर चाहिँ तपाईँको छोराको हात बाँचिएर कहिले अपरेसन भयो त्यो टाइम पनि यहाँ हुन्छ, ल हेर्दै जानुहोस् है, म तपाईँलाई भनिदिन्छु। तपाईँको छोराको 13 वर्षदेखि 21 वर्षमा अझ अर्को अपरेसन हुन्छ। जन्मेदेखि 6 वर्षभित्र शनि चलो कि त्यतिखेर भयो, कि चाहिँ 12-13 वर्षदेखि यही समयमा भयो, सङ्कटा ग्रह चलिरहेछ, सङ्कटौ महासङ्कट। भाग्य स्थानको राहु तिर्सी स्थानको यहीमा दोष मेटेको छ, यही 13 वर्ष 12 वर्षदेखि यता हात भाँचिएर अपरेसन भएको भनेपछि यहीमा दोष मेट्ला, नत्र भने अझै 21 वर्षमा अर्को अपरेसन पनि हुन्छ, सङ्कटाग्रह चलिएछ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलोत सोधन घर छोडेर टाढाइने चोट पटक सर्जरी अपरेसन हुने जन्मदिने मातापितालाई चिन्तित बनाउने मातापिताका हानि नोक्सानी बसाइ सराई गर्न मन लाग्ने बोर्डिङ च्यान्ज हुने कलेज च्यान्ज हुने तनाव हुने पढ्न मन नलाग्ने बिरामी हुने। अब पढाइमा टपै छ कलेजमा, भाग्यस्थानको बृहस्पतिले कलेज टप बनाउँछ, तर अब के गर्नुभयो चाहिँ 21 वर्षमा नराम्रै समय छ, त्यो आफैले विचार गर्नुहोला। कालसर्प एक परेछ, नौवटै ग्रहका शान्ति गर्नुहोस्। त्यसो भएर सस्तो बेसाले पेट लाग्छ, नयाँ जोगीले धेरै खरानी गर्छ भन्ने मैले उदाहरण दिइरहन्छु। त्यो भएको कारणले अब पक्कै पनि 50-60-1 लाख कति खर्च गर्नुभयो, कस्तो हातको अपरेसन भयो, त्यो विचार गर्नुहोला। 21 वर्षमा धेरै नराम्रो समय छ, भर्खर 15 वर्षका भए। तपाईँहरूको सिद्धान्त विचार के छ, छोराछोरीलाई हान्ने पिट्ने कुट्ने, त्यो ठाउँमा किन गएको होला, त्यो ठाउँमा नगए भए चोटै लाग्थेन भन्ने। अब ग्रहले घरमा हिँड्दा हिँड्दै भर्याङमा हिँड्दा हिँड्दै चोट लाग्छ, बारथुङमा नुहाउँदा नुहाउँदै मानिस निसासिएर मर्छ तातो पानी, त्यस्ता त्यस्ता योगहरू हुन्छन् तपाईँहरूको चिनामा। कोही काहीँ प्लेनमा किन चढ्यो होला, त्यो दिन प्लेन नचढ्या त्यो बाँच्ने थियो भन्छ, उसको प्लेनमा चढेर मृत्यु हुन लेखेको छ भने बाँच्ने थियो भनेर हुन्छ, हुँदैन। त्यसो भएर तपाईँको छोराको 21 वर्षमा नराम्रो समय हो, तर तपाईँको छोराको 31 वर्षमा अलि 2-4 वटा अपरेसन हुन्छन् कि जस्तो छ, त्यो विचार गर्नुहोला। भाग्य स्थानको राहु केतुले त भाग्यमा भनेपछि शिरमै चोटपटक पनि लाग्छ, निधारमा माथिर ब्लड पनि जान्छ भनेको छ, त्यो अब भयो भएन त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, त्यसो भएर तपाईँहरूका हरेक चिनाका कुण्डलीमा योगहरू हुन्छ, ती योगहरूले के हुन्छ भन्दाखेरिमा समस्याको विषय बनाइदिन्छ। त्यसो भएको हुनाले यो शुक्र ग्रहसँग राहु मिल्यो भनेपछि मृगौलाको डायलोसिस पनि गर्नुपर्छ भनेको छ भविष्यमा। शुक्र ग्रह भनेको इन्द्रिय यौनजन्य कार्य, त्यसमा राहु मिल्यो भने, मङ्गल मिल्यो, बृहस्पति मिल्यो भनेपछि कसैको अङ्गहरू ठुला हुन्छ मृगौलाको, अण्डकोशहरू।
त्यसो भएको कारणले त्यस्ता त्यस्ता समस्याहरू भविष्यमा ल्याइदिन्छ ग्रहले। तपाईँहरूलाई मैले फर्दर इक्जाम्पल दिन्छु, नेपालमा सबैभन्दा सर्वश्रेष्ठ डक्टर भनेको उपेन्द्र देवकोटा। आफ्नै उपेन्द्र देवकोटालाई मृगौलाको र क्यान्सर लाग्यो। डक्टर जस्तो मान्छेले पनि मलाई मृगौलाको समस्या आउँछ, मलाई क्यान्सर हुन्छ भनेपछि उपचार गर्नु पर्थेन पहिला। ग्रहले जब राम्रो ग्रह चलो तपाईँलाई रोग ठिक हुन्छ, जब नराम्रो ग्रह चलो रोग देखिन सुरु हुन्छ, त्यसलाई अध्ययन गर्नु। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो 2062 साल। हेलो हेलो नमस्कार हजुर। 2062 साल हजुर वैशाख 16 गते, 1 महिना 16 गते समय भन्नुहोस्। बेलुका 9:41 जन्म जिल्ला खोटाङ। खोटाङ हो हजुर। ल हेरौँ के अरे तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ, वेट गर्नुहोस्। तपाईँको नाम राशि नक्षत्र मिल्छ मिल्दैन, नाम राशि नक्षत्र मिलेन भनेपछि तपाईँले फेरि अर्कैहरू हुन्छ कि फोन नकाट्नुहोस् है, तपाईँहरूको बानी फोन काट्ने। तपाईँले खोटाङ भन्नुभएको छ होइन हजुर, अनि टेलिभिजन त लगाइरहनु भएको छ त, धेरै आवाजहरू आइरहेछ नि त हजुर गुरु, अनि टेलिभिजन कम गर त गर्नुपर्छ नि होइन। हुन्छ हुन्छ गुरु। ए तपाईँले मैले भनेपछि मात्रै गर्ने नत्र नगर्ने हो। अनि भन्नुहोस् तपाईँ के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? शुक्रबारको जन्म धनु राशि। अनि शुक्रबारको जन्म धनु राशि हेर्नुहुन्छ हजुर। अनि तपाईँ जागिर खाने हो कि विदेश जाने भन्नुहोस्। जागिर खाने गुरु। तपाईँले साइन्स र कमर्स के पढ्नु भएको छ? कमर्स। तपाईँको जागिर हुन्छ, अनि तपाईँ क्लासमा धेरै ट्यालेन्ट मान्छे पनि हुनुहुन्न। अहिले चाहिँ अब राम्रो गरेर चल्या भने, नत्र भने राहु र बुध जड्यो परेछ त हजुर गुरु। अनि जागिर चाहिँ कहिलेसम्म हुन्छ गुरु? जागिर अहिले कति वर्षको हुनुभयो? अहिले 17 पुगेर 18 लाग्न आँट्यो गुरु। 21 वर्षभित्र जागिर भइसक्यो भने 11-12 पढ्दै हुनुहुन्छ? 12 सकेको गुरु, लोकसेवा त एकदम एकदम 21 वर्षभित्र जागिर हुन्छ। तपाईँलाई दुइटा ग्रह परेका छन्, दुइटा ग्रहको शान्ति गर्नुहोस्। तपाईँको 21 वर्षभित्र सुब्बामा लड्ने हो हजुर। यो टेलिभिजन हेर्दै गर्नु भने भन्नुहोस्। 2062 साल 1 महिना 16 गते, 1 महिना 16 गते शुक्रबार परेको छ, सूर्य ग्रह बलियो हुन्छ, सूर्य ग्रह उच्चको हुन्छ, सरकारी जागिर दिन्छ। पूर्वसाडा नक्षत्र तेस्रो चरण फाबाट नाम उठेको छ, पूर्वसाडा नक्षत्र तेस्रो चरण फाबाट नाम उठेको छ, राशिमा धनु राशि छ, धनु राशि हेर्नु होला। वृश्चिक लग्नबाट सुरु भएको छ, लग्नको मालिक तपाईँको चौथो स्थानमा छ, लग्नको मालिक चौथो स्थानमा चाहिँ विद्वान हुन्छ, ज्ञानी हुन्छ, ध्यानी हुन्छ, पराक्रमी हुन्छ, सरकारी जागिर दिन्छ। लग्नको मालिक चौथो स्थानमा सुन्छ, राजा समानकै बनाउँछ। दुर्शी स्थानमा चन्द्रमा छ, दुर्शी स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन कमाउँछ। तर चन्द्रमाको दायाँमा कुनै पनि ग्रह छैन, चन्द्रमाको दायाँमा कुनै पनि ग्रह नभए केन्द्रिक योग हुन्छ, केन्द्रिक योगले हातमा धन सम्पत्ति टिप्दैन, माताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। यो केन्द्रिक योगको विधि गर्नुहोस्। केन्द्रिक योगको विधि गर्न तपाईँ अमेरिका, अस्ट्रेलिया, काठमाडौँ, पशुपतिमा गएर शान्ति गर्नु पर्दैन। बिहान बिहान आमालाई ढोग गर्नुहोस्, आमाले पनि छोरा नाम दाम इज्जत प्रतिष्ठा कमाए भन्नुहोस्, त्यही नै तपाईँको सौभाग्य हुन्छ। केन्द्रिक योगको विधि भनेको त्यो। तिर्सी स्थान कुनै गर्छ, चौथी स्थान मङ्गल छ, चौथी स्थानको मङ्गलले शनि प्रगति गर्छ, माङ्गलिक योग हुन्छ, माङ्गलिक योगले चोट पटक रक्त सञ्चारको समस्या बनाउँछ भनेको छ। नक्कले हुन्छ, धेरै केटीहरू पछि लाग्छ भनेको छ। त्यो मात्रै होइन, रक्त सञ्चारको समस्या आउँछ, केटीप्रति बढी आकर्षण हुन्छ आफ्नो मन भनेको छ। पञ्चमी स्थान बुध छ, पञ्चमी स्थान बुधले पाइलट बनाउँछ। राहु र बुध जडेको परेको छ, 11-12 भन्दा मात्र पढ्न दिँदैन, 11-12 पास गरेपछि लोकसेवा तयार गर्छु अथवा 1-2 वर्ष पढाइ ब्रेक हुन्छ भनेको छ। राहु र बुध जडयोगको शान्ति गर्नुहोस्। जडयोगले भविष्यमा कुबुद्धि पलाउँछ भनेको छ। यो राहु र बुध जडयोगको शान्ति गर्नु। छैटौँ स्थानमा सूर्य शुक्र छ, छैटौँ स्थानको सूर्य र शुक्रले टेक्निकल बनाउँछ, आइटी, इलेक्ट्रोनिक, कम्प्युटर, टेक्नोलोजी, कमर्सियल बनाउँछ। सूर्य र शुक्र उच्चको छ, सरकारी जागिर दिन्छ, टेक्निकल काम गर्नुपर्छ, शाखा अधिकृत छ, कुनै जिल्लाको प्रमुख पनि हुन सकिन्छ भनेको छ। सप्तममा कुनै गर्छन्, अष्टमी स्थानमा शनि छ, अष्टमी स्थानको शनिले सता आयु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनेको छ। अष्टमी स्थानको शनि आफ्नै घरमा छ, मिथुन राशिमा शुभफल दिन्छ। नवौँमा कुनै गर्छन्, दसौँमा छैन, 11 स्थान बृहस्पति र केतु, बृहस्पति र केतुले अकस्मात घर जग्गा जमिन पनि प्राप्त हुन्छ भनेको छ। यस्ता मान्छेलाई लटरी चिट्टाहरू पनि पर्न सक्छ। केतु र बृहस्पतिले मोक्षिएको हुन्छ, अचानक कसैको अपुताली धन पनि 2-3 करोड आइलाग्छ भनेको छ। केतु र बृहस्पति मोक्षिएकोले ढाड नसाको समस्या आउँछ भनेको छ, ढाडको अपरेसन गरिदिन्छ भविष्यमा डक्टरले। केतु र बृहस्पति मोक्षयोग, राहु र बुध जड्यो, यसको शान्ति गरेर तपाईँ लोकसेवा तयार गर्नुहोस् त। 21 वर्षमा बृहस्पति ग्रह चलेको छ, बृहस्पति ग्रहले धनधान्य बहुरत्न लाभ, केटीहरू पछाडि लाग्नु, लोकसेवा तयारी गर्नु, घर बनाउनुपर्छ, जग्गा किन्नुपर्छ भन्ने मातापिताले राम्रो गर्नु। 21 वर्षभित्र तपाईँको जागिर भइसक्यो।
तपाईँको 21 वर्षभित्र जागिर भएन भने तपाईँ अमेरिका अस्ट्रेलिया गइहाल्नु होला। 21 वर्षदेखि 25 वर्षमा मङ्गल ग्रह चल्छ, मङ्गल ग्रहले भोग भङ्ग गरी हानि नक्सानी पुर्याइदिन्छ, चौथे स्थानको मङ्गल ग्रहले मातालाई नै हानि नक्सानी पुर्याउँछ भनेको छ। 21 वर्षमा जागिर ट्राई गर्नुहोस्, भएन भनेपछि ठ्याक्कै भिसा लाएर अमेरिका अस्ट्रेलिया जापान युकेतिर हानिहाल्नुहोस्। होइन म जागिरै खान्छु भन्नुहुन्छ भने 21 वर्षभित्र नाम निक्लिएन भने 25 वर्षमा अलिकति दुविधा बनाउँछ। तपाईँलाई अस्थायी प्रोजेक्ट सङ्घ संस्थाको जागिर त जहाँ पनि पाउनुहुन्छ, तर थाई जागिर खाने भने 21 वर्षभित्र भइसक्छ। तिनी ग्रहको विधि पद्धति गर्नु, यो राहु र बुध जडोगले एकचोटि, केतु र बृहस्पतिले दुईचोटि, यदि शान्ति गर्नु भने दुई तिनचोटि स्टक्कल आउँछ। किन भन्दाखेरिमा अब बृहस्पति ग्रह चलेलाई अहिले नै झ्याप्पै हुन पनि सक्छ, किनकि चिनामा योग के पर्यो तपाईँलाई, बृहस्पतिसँग केतु मिलो, बुधसँग राहु मिलो। बुध भनेको भाग्यकारक ग्रह, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि सम्पत्ति कारक ग्रह। बृहस्पतिसँग केतु मिल्यो, बुधसँग राहु मिल्यो, त्यो बुध भनेको भाग्यलाई अवरोध गराइदिन सक्छ। त्यसको शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोस्, कि जागिर खानुहोस् कि विदेश गइहाल्नुहोस्। किन भन्दाखेरि तर तपाईँको जागिरमा 90% सफल छ, विदेशमा तपाईँको 10% मात्रै सफल छ। जागिर खानुहोस्, पञ्चम स्थानको बृहस्पतिले कुनै समयमा त चिप पनि हुन्छ भनेको छ कुनै मन्त्रालयको। अब अहिले बृहस्पति ग्रह चलाएको छ, आँट साहस तपाईँको धेरै आइरहेछ। अब तपाईँलाई मङ्गल ग्रह चल्छ, मङ्गल ग्रह चलेपछि जसरी घाम लागेको बेलामा फुलहरू ओइलाउँछ, त्यसरी तपाईँका इच्छा आकाङ्क्षा, तपाईँका अङ्ग, तपाईँका ऊर्जाहरू ओइलाउँदै जान्छन्। फेरि नराम्रो ग्रह चल्यो भने, अहिले बृहस्पति ग्रह चलेपछि धेरै जोस जाँगर आइरहेछ तपाईँले ग्रहले दिने। त्यसो भएर कोही मानिस बलवान हुन्छ नि, मान्छे नपत्याउँदा दुब्लो पातलो हुन्छ, शक्ति हुन्छ कि, त्यो मङ्गल ग्रहले दिन्छ। त्यसो भएर हामीले त के भन्छौँ भन्दा, सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत नसा, बुध भनेको बाणी बोली, बृहस्पति भनेको विद्या बुद्धि धन सम्पत्ति, शुक्र भनेको सेवा सुविधा माया प्रेम स्नेह, शनि राहु केतु भनेको वायु जन्य, शनि भनेको दुःख कष्ट हैरानी। ब्रह्माण्डलाई हेर्ने भए आफैलाई हेर, यो ब्रह्माण्ड तपाईँको शरीर नै ब्रह्माण्ड हो कि, तपाईँको शरीर पञ्चतत्व मिलेको बनेको छ। त्यसो भएर त्यसलाई आफूले अध्ययन गरेर अगाडि बढ्नु होला। तपाईँलाई कुनै मठ मन्दिरमा भगवान् खोज्न, दान दिन, पुण्य दिन कुनै विदेश पुग्नु पर्दैन। त्यो तपाईँको इच्छा आकाङ्क्षा पैदा भयो भने सबै चिज पैदा गर्न सकिन्छ अरे। तर इच्छा आकाङ्क्षा नै पैदा भएन भने के हुन्छ? मैले कतिलाई भन्छु कि यस्तो गर्नुहोस् त यस्तो गर्नु भने, कतिले गरे गुरु हुँदो रहेछ भन्छन्, कतिले होइन गुरु आज त अल्छी लागेको थियो, अल्छी लागेको थियो भने त कहाँ हुन्छ? त्यो भएको कारणले त्यसलाई अध्ययन गर्यो। यस्तै भन्दा रसिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमा पारि हुन्छ, देशका विभिन्न कुना कन्दरा दूरदराजमा हुनुहुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्, हाँसिरहनु, सोसिरहनु, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मिलेमा अष्टजीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँहरू सामु उपस्थित हुन्छु। तपाईँहरू पनि हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। नमस्कार, धन्यवाद।